एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम हेरचाह सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन हरेक वर्ष डिसेम्बर एकका दिन यो दिवस मनाउने गरिन्छ नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले यस सम्बन्धी चेतना र सन्देशमूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाउँदै आएको छ सन् उन्नाइस 19 सय एकासीमा पहिलो एचआइभी संक्रमित फेला परेदेखि सन् दुई हजार बाइसको अन्त्यसम्ममा आठ करोड छप्पन्न जनामा संक्रमण भएको छ संक्रमणका कारण चार करोड चार जनाको मृत्यु भइसकेको छ विश्वमा हरेक दिन तिन हजार छ सय मानिस एचआइभी संक्रमित हुने गरेका छन् केन्द्रका अनुसार नेपालमा सन् दुई हजार बाइसको अन्त्यसम्म तिस हजार व्यक्तिमा एचआइभी संक्रमण भएको अनुमान छ नेपालमा हरेक दिन एकजना एचआइभीबाट संक्रमित हुने गरेको छ देगौ विकास लक्ष्य अन्तर्गत नेपाली सन् दुई हजार तेइससम्ममा एड्स महामारी अन्त्य गर्ने लक्ष्य राखेर एचआइभी रोकथाम उपचार र हेरचाह कार्यक्रम सञ्चालन गर्दै आएको छ नियमित ए एन्टिरेट्रोभाइरल औषधि खाए एचआइभी संक्रमित व्यक्तिले स्वस्थ जीवनयापन गर्न सक्नेछन् सरकारले एचआइभी संक्रमितलाई तोकिएका स्वास्थ्य संस्थाबाट निशुल्क शुल्क एन्टिरेट्रोभाइरल उपचार सेवा दिँदै आइरहेको छ